नमस्कार, यो हो न्युज 24 टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ। मन्त्री परिषदको पुनर्गठन दशैं तिहारपछि पुग्यो भन्ने चर्चालाई चिर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मौजुदा मन्त्री परिषद हेरफेर र विस्तार गर्नुभएको छ। धेरैको अनुमानलाई सत्य साबित गर्दै अर्थ मन्त्रालयमा विष्णु पौडेलको प्रवेश भयो। तर रक्षाबाट ईश्वर पोखरेल पाखा लाग्नु भने आश्चर्यको पक्ष मानियो। कम बोल्ने तर नबोलिकनै सबै हिसाब किताब सिद्ध्याउने खुबीका पौडेलले अर्थ मन्त्रालय पाउनुलाई धेरैले अचम्म मानेका छैनन्। तर पोखरेललाई बिना विभागीयमा हुत्याइनु भने कोरोना जोखिम नियन्त्रणका लागि गठित उच्च स्तरीय समितिको असफलतासँग गाँसेर हेर्नेहरू पनि छन्। कतिपयले प्रधानमन्त्री ओलीको यो कदमलाई कर्णाली प्रदेशमा देखिएको नेकपाको कचिङ्गलसँग पनि जोडेर हेरेका छन्। हमेसी हार्न नमान्ने प्रवृत्तिका प्रधानमन्त्री ओलीको यो कदमले सत्तारूढ नेकपाभित्र अर्को तरङ्ग मच्याउने भने प्रश्न छ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। ओली नेतृत्वको मन्त्री परिषद पुनर्गठन, ईश्वर पोखरेलको रक्षाको जिम्मा खोसियो, अर्थको जिम्मा विष्णु पौडेललाई, विधि प्रक्रिया मिचेको भन्दै प्रचण्ड असन्तुष्ट। एकै दिन 2638 कोरोना संक्रमित थपिए। उपत्यकामै 1400 जना कोरोना बिमा गरेकाको निशुल्क उपचार नगर्ने सरकारको निर्णय। कार्यरत कर्मचारीहरूमा लक्षण वा चिन्ह देखिएमा परीक्षण निशुल्क। बुढी गण्डकी आयोजनामा शीर्ष 3 नेताले घुस खाएको भन्ने बाबुराम भट्टराईको अभिव्यक्ति विवादमा नेकपा र कङ्ग्रेसले विज्ञप्ति जारी गर्दै दिए पुष्टि गर्न चुनौती। हुम्लामा चीनले भूमि अतिक्रमण गरेको कङ्ग्रेसको निष्कर्ष, सरकारको मौनता दुःखद र लज्जास्पद भएको ठहर। र लिखित परीक्षा उत्तीर्ण गरेका संक्रमितको अन्तर्वार्ता नलिने लोकसेवा विरुद्धको रिटमा सर्वोच्चको आदेश, तत्काल सूचना यथास्थितिमा राख्नु। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। आज नेकपा अध्यक्ष पुष्पकमल दाहालबीच भएको छलफलपछि प्रधानमन्त्रीले रिक्त रहेका मन्त्रालयमा नयाँ नियुक्त गर्दै केही सदस्यको जिम्मेवारी हेरफेर गर्नुभएको हो। राष्ट्रपति कार्यालयले विज्ञप्ति निकालेर प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रीहरूको नियुक्ति, हेरफेर र कार्य विभाजन गरेको उल्लेख गरेको छ। प्रधानमन्त्री ओलीले उपप्रधानमन्त्री एवं रक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आउनुभएका ईश्वर पोखरेलको जिम्मेवारी खोसेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको जिम्मेवारी दिनुभएको छ। यो सँगै पोखरेल उपप्रधानमन्त्री रहेर पनि मन्त्रालय विहीन हुनुभएको छ। रक्षालाई प्रधानमन्त्री ओलीले आफूसँगै राख्नु भएको छ। त्यस्तै लामो समयदेखि चर्चामा रहँदै आउनुभएका र प्रत्याशी विष्णु पौडेललाई अर्थ मन्त्रालय, कृष्ण गोपाल श्रेष्ठलाई शहरी विकास मन्त्रालय र लीलानाथ श्रेष्ठलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिइएको छ। यसअघि महिला बालबालिका मन्त्रालय सम्हाल्नुभएका पार्वत गुरुङलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी दिइएको छ। सबैको शपथ ग्रहण भोलि बिहान 11:30 बजेका लागि तय गरिएको छ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या 675 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 12 जनाको मृत्यु भएसँगै मृतकको सङ्ख्या 675 पुगेको हो। यस्तै देशभर कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 1,17,996 पुगेको छ। पछिल्लो 24 घण्टामा 13,947 जनामा गरिएको PCR परीक्षणबाट 2,638 जना नयाँ सङ्क्रमित थपिएसँगै यो सङ्ख्या 1,17,996 पुगेको हो। मन्त्रालयका अनुसार नेपालमा अहिले 36,367 जना सक्रिय सङ्क्रमित छन्। यता काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 1,403 जना सङ्क्रमित
फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा सङ्क्रमितको कुल सङ्ख्या 47,603 पुगेको छ। काठमाडौँमा 38,378 जना, ललितपुरमा 5,456 जना र भक्तपुरमा 3,769 जना सङ्क्रमित पुगेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 2,174 जना निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेहरूको कुल सङ्ख्या 80,954 पुगेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको सङ्ख्या 4,666 छ। होम आइसोलेसनमा रहनेको सङ्ख्या 21,548 छ भने संस्थागत आइसोलेसनमा 14,828 जना छन्। हालसम्म देशभर कुल 12,21,038 जनाको PCR विधिबाट परीक्षण भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले PCR परीक्षणका लागि नयाँ मापदण्ड तोकेको छ। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले मन्त्रालयले निःशुल्क कोभिड परीक्षणको लक्षित समूह तथा व्यक्ति तोकेका हुन्। मन्त्रालयका अनुसार आर्थिक रूपले विपन्न, अशक्त, असहाय नागरिक, असहाय एक महिला, अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक र अग्रपन्थीमा खटिने स्वास्थ्यकर्मीको मात्रै निःशुल्क कोभिड परीक्षण हुनेछ। यस्तै अग्रपन्थीमा खटिने सरसफाई कर्मचारी, अग्रपन्थीमा खटिने सुरक्षाकर्मी र जोखिम क्षेत्रमा कार्यरत कर्मचारीको मात्रै निःशुल्क परीक्षण गरिने भएको छ। समूह भनेको आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका नागरिक, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मीहरू, सरसफाई कर्मचारीहरू, सुरक्षाकर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूमा लक्षण वा चिन्ह देखिएमा परीक्षण निःशुल्क गरिनेछ। यस्तै निःशुल्क परीक्षण गर्ने भनिएका उल्लेखित व्यक्तिहरूले कुनै बिमा कम्पनीमा बिमा गरेको भएमा परीक्षण र उपचार खर्च सोही बिमा रकमबाटै बेहोर्ने निर्णय सरकारले गरेको छ। त्यस्तै समूहगत आवासमा बस्नेहरू, ब्यारेक, जेल, छात्रावास, वृद्धाश्रम लगायतमा मास स्क्रिनिङका लागि एन्टिजेसन परीक्षण गरिने सरकारले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले बुढी गण्डकी जलविद्युत आयोजनामा घुस लिएको भनी डाक्टर बाबुराम भट्टराईले लगाएको आरोप कपोकल्पित भएको दावी गरेको छ। आज प्रेस वक्तव्य जारी गर्दै नेकपाले प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले घुस लिएको आरोप आधारहीन र झुटो भएको बताउँदै प्रमाण पेश गर्न चुनौती दिएको हो। केही दिन अघि गृह जिल्ला गोरखामा भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री प्रचण्ड र शेरबहादुर देउवाले 9 अर्ब रुपैयाँ घुस लिएको प्रमाण आफूसँग रहेको बताउनु भएको थियो। तर उक्त अभिव्यक्ति आधारहीन, झुटो भएको भन्दै नेकपाले भर्त्सना गरेको छ। प्रवक्ता नारायण काजी श्रेष्ठको हस्ताक्षर सहितको वक्तव्यमा घुस लिएको कुनै प्रमाण भए सार्वजनिक रूपमा वा राज्यको सम्बन्धित आधिकारिक निकायमा पेश गर्न चुनौती दिएका छन्। साथै भ्रमको खेती गरेको भए आपत्तिजनक एवं गैर जिम्मेवार अभिव्यक्तिका निम्ति सार्वजनिक क्षमा याचनाको समेत नेकपाले माग गरेको छ। यसअघि कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले समेत विज्ञप्ति जारी गर्दै भट्टराईको आरोप खण्डन गर्दै पुष्टि गर्न चुनौती दिनुभएको थियो। नेपाली कङ्ग्रेसले हुम्लामा चीनले भूमि अतिक्रमण गरेको निष्कर्ष निकालेको छ। कङ्ग्रेस केन्द्रीय सदस्य जीवन बहादुर शाही सहितको टोलीले हुम्लामा लिमीमा 2 किलोमिटरसम्म सीमा अतिक्रमण भएको फेला पारेको भन्दै कङ्ग्रेसले विज्ञप्ति जारी गर्दै भूमि अतिक्रमण भएको दावी गरेको हो। प्रवक्ता विश्वप्रकाश शर्माद्वारा विज्ञप्तिमा भूमि अतिक्रमण हुँदा पनि सरकारको मौनता दुःखद र लज्जास्पद भएको ठहर गरिएको छ। सरकारको मौनतालाई राष्ट्रघातको संज्ञा दिँदै कङ्ग्रेसले चीनले गरेको अतिक्रमण एक सार्वभौम राष्ट्र नेपालका लागि गम्भीर आपत्तिको विषय भएको बताएका छन्। कङ्ग्रेसले सीमा अतिक्रमणको विषयमा तत्काल धारणा सार्वजनिक गर्न, राष्ट्रको साझा धारणा निर्माण गर्न, चीन सरकार समक्ष प्रोटेस्ट नोट पठाउन र कूटनैतिक संवाद मार्फत हल खोज्ने प्रक्रिया अविलम्ब सुरु गर्न माग पनि गरेको छ। केही दिन अघि मात्रै कङ्ग्रेस केन्द्रीय सदस्य शाही सहितको टोलीले हुम्ला पुगेर गरेको स्थलगत निरीक्षणमा चीनले लिमीको लाप्चा क्षेत्रको दाहिने लाप्चामा रहेको 12 नम्बर पिलर पुनः निर्माण गरेको, 9 2 नम्बर पिलरलाई मध्य बनाएर
भौतिक संरचना निर्माण गरेको 7-2 नम्बर पिलर पत्ता नलागेको तथा 6-1-5-1 र 5-2 नम्बर पिलरलाई आफ्नोतिर पारी नेपाली भूमिमा घेरबार गरेको बताएका थिए। लोकसेवाको लिखित परीक्षा उत्तीर्ण गरेका कोरोना संक्रमितलाई अन्तर्वार्तामा सहभागी नहुन गरिएको सूचना यथास्थितिमा राख्न सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले राजपत्राङ्कित प्रथम श्रेणीको सूचना प्रविधि विज्ञ पदको काम कारबाही यथास्थितिमा राख्न अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्च अदालतले लोकसेवा आयोगको लिखित परीक्षा उत्तीर्ण गरेर कोरोना संक्रमणका कारण अन्तर्वार्तामा सहभागी हुन नसक्ने अवस्था रहेको भन्दै सूचना प्रविधि विज्ञ पदको काम कारबाही यथास्थितिमा राख्न आदेश दिएको छ। रमेशराज सुवेदीले लोकसेवा आयोगलाई विपक्षी बनाउँदै दायर रिटमा यस्तो आदेश भएको हो। सुवेदी सूचना प्रविधि विज्ञमा आन्तरिक प्रतिस्पर्धाबाट भएको प्रतिस्पर्धामा उत्तीर्ण भएको र अन्तर्वार्ताका लागि समेत छनौट भएका थिए। अन्तर्वार्ताका लागि असार 31 का लागि तय भएको मिति सारिएको र साउन 29 गते उक्त परीक्षाको लिखित नतिजा प्रकाशनसम्मको सम्पूर्ण प्रक्रिया रद्द गरिएको थियो। अदालतले मुद्दा नटुङ्गिएसम्म सूचना प्रविधि विज्ञको परीक्षा नगर्न आदेशमा भनेको छ। सर्वोच्च अदालतले कोरोना भाइरस संक्रमण पत्ता लगाउन गरिने PCR परीक्षण निशुल्क गर्न सरकारलाई आदेश दिएको छ। निजी प्रयोगशाला र भिसा प्रयोजनका लागि गरिने PCR परीक्षणमा पनि शुल्क नलिन अदालतले सरकारलाई आदेश दिएको हो। अधिवक्ता केशरजङ केसी र लोकेन्द्र ओलीले भदौ 28 गते दायर गरी असोज 15 गते भएको फैसलाको पूर्णपाठमा सर्वोच्चलाई सरकारी अस्पतालबाट निशुल्क PCR परीक्षण गराउन सरकारका नाममा परामर्श दिएको हो। कोरोनाको परीक्षणलाई पनि आधारभूत स्वास्थ्य सेवाको रूपमा व्याख्या गर्दै त्यसका लागि सरकारी निकायमा शुल्क लिन नपाइने भनी आदेश गरेको छ। परीक्षणका लागि सरकारी निकायमा गएका नागरिकको अनिवार्य कोरोना परीक्षण गर्नुपर्ने भनी सर्वोच्च अदालतले आदेश गरेको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र टङ्क मोक्तानको संयुक्त इजलासले गरेको फैसलामा निजी अस्पताललाई शुल्क लिन भने रोक लगाएको छैन। अहिले सरकारी अस्पतालले कन्ट्र्याक्ट ट्रेसिङमा परेका व्यक्तिहरूको निशुल्क परीक्षण गर्दै आएको छ। कतिपय निजी अस्पतालले भने तोकेभन्दा बढी शुल्क लिइरहेका छन्। सर्वोच्चले तोकेभन्दा बढी निजी अस्पताललाई शुल्क नदिन सरकारलाई निर्देशन दिएको छ। फैसलामा विस्तारै सरकारी अस्पतालमै कोरोनाको परीक्षण र उपचार हुने प्रबन्ध गर्न निर्देशन दिइएको छ। फैसलामा जनस्वास्थ्य सेवा नियमावली 2077 सरुवा रोगको सूचीमा कोभिड-19 तुरुन्त राख्न भनिएको छ। यस्तै लक्षण नभएकाहरूले पनि परीक्षण गर्न चाहेमा परीक्षण गर्न दिनुपर्ने, भिसा प्रयोजनका लागि परीक्षण गर्न चाहेमा निशुल्क सेवा उपलब्ध गराउनुपर्ने, सहरी क्षेत्रमा परीक्षण केन्द्र र जनशक्ति विस्तार गरेर परीक्षणको दायरा बढाउनुपर्ने पनि आदेश दिइएको छ। नेकपा अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको मन्त्री परिषद पुनर्गठन गर्ने चर्चा यस अघि नै चलेको थियो। मन्त्री परिषदमा नयाँ अनुहार आउने अपेक्षित नै भए पनि रक्षा मन्त्रालय आफू माथत राखेर उपप्रधानमन्त्री ईश्वर पोखरेललाई बिना विभागीय जस्तै बनाउनु फेरबदलको अनपेक्षित पाटो बनेको छ। कोभिड-19 व्यवस्थापन गर्न नसकेको र सेनालाई विवादमा तानेको भन्दै असन्तुष्ट रहेका प्रधानमन्त्री ओलीले पोखरेलको जिम्मेवारी खोज्नुले भने सबैलाई आश्चर्यचकित पारेको छ। तर बालुवाटार स्रोत भने मन्त्रालयहरूमा समन्वय गर्न विशेष जिम्मेवारी दिइएको दावी गर्छ। एक रिपोर्ट। प्रधानमन्त्रीको हरेक निर्णयमा साथ दिने पात्र हुन् ईश्वर पोखरेल। उपप्रधानमन्त्री बन्दै हाल महामारीको बागडोर सम्हालेका पोखरेललाई प्रधानमन्त्रीले भने जिम्मेवारी विहीन बनाइदिएका छन्। बुधबार मन्त्री परिषद पुनर्गठन गर्ने क्रममा प्रधानमन्त्रीले रक्षाको जिम्मेवारी सम्हालेका पोखरेललाई मन्त्री परिषदको कार्यालयको जिम्मा दिनु भने अनपेक्षित बन्न पुगेको छ। यद्यपि कोभिड-19 महामारी नियन्त्रणको जिम्मा दिइएका पोखरेल सफल हुन नसकेकोमा ओली असन्तुष्ट रहँदै आएका थिए। ओम्नी समूहलाई मेडिकल सामग्री खरिद प्रक्रिया दिनु अनियमितता हुनुले पोखरेललाई पटक पटक सीसीएमसीसँगको बैठकमा प्रधानमन्त्रीले
खै गरेका थिएनै। त्यसपछि सेनालाई मेडिकल सामान खरिद गर्न दिने निर्णय विवादित बन्दा पनि प्रधानमन्त्री खासै खुसी र सन्तुष्ट नभएको प्रधानमन्त्री निकट स्रोतले बताउँदै आएका छन्। सैनिक मुख्यालयसँग उनको सम्बन्ध समेत पछिल्लो पटक चिसिएको थियो। सेनालाई अनावश्यक विवादमा तानेर संस्थाको संवेदनशीलता समेत बिर्सिएको र अपमान गरेको भन्दै प्रधान सेनापति पूर्णचन्द्र थापाले प्रधानमन्त्री ओलीलाई प्रत्यक्ष भेटमा गुनासो गरेका थिए। पोखरेलले आफन्तलाई उच्च ओहदामा नियुक्ति गरेको तथा त्यसका लागि प्रयास गरेका विषयले पनि उनी विवादमा आएका थिए। यी कारणले खासमा पोखरेललाई जिम्मेवारीबाट हटाइनुको कारणको रूपमा घेरिएको छ। यद्यपि पोखरेल निकटका नेता भने इच्छा अनुसार नै उनलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको जिम्मा दिइएको बताइएको छ। यद्यपि आलोचनामा घेरिएका पोखरेलको काम नै उनको मन्त्रालय खोसिनुको प्रधान कारण हो भन्नेमा दुई मत छैन। उता प्रधानमन्त्रीले आफ्ना निकट नेतालाई मन्त्रीमा सामेल गराएपछि प्रचण्ड भने चिडिएको बुझिएको छ। विधि र प्रक्रिया र सहमति उल्लङ्घन गरी गरिएको नियुक्तिले ओलीप्रति असन्तुष्टि बढ्ने देखिएको छ। हुन पनि अर्थ मन्त्रालयमा यसअघि नै अपेक्षा गरिसकिएका ओलीका निकट र विश्वासिलो पात्र विष्णु पौडेललाई दिइएको छ। यसअघि ओली नेतृत्वमा 2074मा बनेको सरकारमा पनि पौडेल अर्थमन्त्री भएका थिए। उता सञ्चार मन्त्रालय पूर्व माओवादीले पाउनुपर्ने भनिरहँदा महिला बालबालिका मन्त्रालय सम्हालिरहेका पार्वत गुरुङलाई सञ्चारको जिम्मा दिइएको छ। अर्थात् यहाँ पनि ओली निकट गुरुङलाई जिम्मा दिनुले प्रचण्ड पक्ष सशङ्कित हुनेमा कुनै शङ्का छैन। यस्तै प्रचण्डले खासै मन नपराउने पात्र लीलानाथ श्रेष्ठलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिइएको छ भने कृष्णगोपाल श्रेष्ठलाई शहरी विकास मन्त्रालयमा नियुक्त गरिएको छ। यो पुनर्गठनले नेकपामा पुनः विवाद बढ्ने सङ्केत देखिएको छ। यसअघि पनि ओलीले एकलौटी गरेको आरोप लागिरहँदा चालिएको यो कदमले अब अध्यक्षद्वय बीचको सम्बन्धमा कस्तो असर पर्ला भन्ने प्रश्न टटकारो देखिएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। बुढी गण्डकी जलविद्युत आयोजनाले राजनीतिक दलहरूमा पनि विवाद बढाएको छ। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादीका नेता बाबुराम भट्टराईले यो आयोजनामा 9 अर्ब रकम हिनामिना भएको आरोप लगाएपछि राजनीति पनि तातिएको छ। उनले नेकपाका नेताहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल मात्र होइन, प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासम्मले हिनामिना गरेको आरोप लगाए। उनको आरोपपछि दुवै दलले विज्ञप्ति जारी गर्दै हिनामिना पुष्टि गर्न चुनौती दिएका छन्। एक रिपोर्ट। केही दिन अघि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले गृह जिल्ला गोर्खामा आयोजित एक कार्यक्रममा बुढी गण्डकी परियोजनामा ओली दाहाल र कङ्ग्रेस सभापति शेरबहादुर देउवाले 9 अर्ब घुस लिएको प्रमाण आफूसँग भएको दाबी गरेका थिए। 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो, प्रमाणित गरेर भने तोरी गर्न सक्छु मैले। उहाँहरूले बाँडेर खानुभएको छ र बुढी पनि अलपत्र गरेर बसिरहेको छ। उनको यो दाबीपछि राजनीति तरङ्गित बन्यो। कङ्ग्रेसले विज्ञप्ति जारी गर्दै घुस खाएको प्रमाण देखाउन चुनौती दियो। हेरौँ यो विज्ञप्ति। बुढी गण्डकी जलविद्युत परियोजना कमिसनका कारण अलपत्र पारिएको र त्यसमा नेपाली कङ्ग्रेसका सभापति समेतको संलग्नता रहेको भनेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दिनुभएको अभिव्यक्तिलाई नेपाली कङ्ग्रेसले गम्भीरतापूर्वक लिएको छ। निर्णय नम्बर 4 मा भनिएको छ, डाक्टर बाबुराम भट्टराई बुढी गण्डकी बारे ज्वलन्त प्रश्न सम्बन्धी तथ्यमा गहिरो अध्ययन र सार्थक पहल गर्नुभन्दा सस्तो टिप्पणीमै बौद्धिकता देखिने भ्रममा पर्नु भएको छ। हलुका टिप्पणीहरूलाई प्रष्टीकरण दिएर वक्तव्य जारी गर्ने नेपाली कङ्ग्रेसको परम्परा छैन। तर देशको प्रधानमन्त्री जस्तो उच्च दायित्व सम्हालिसकेको नेताले मसँग प्रमाण छ भनिसकेको स्थितिमा त्यसलाई सार्वजनिक गर्न विनम्रतापूर्वक चुनौती दिनु हाम्रो कर्तव्य हुन जान्छ। राजनीतिको प्रतिष्ठा न त भ्रष्टाचारको ढाकछोपले बढ्छ न त कपोकल्पित झुट र अर्थहीन आरोपले। हामी नम्र भाषामा अपिल गर्दछौँ, तथ्यको जगमा सत्यको खोजी नगरी केवल आवेगको भरमा टिप्पणी गरेर क्षणिक लाभ हुन सक्ला, तर त्यसले न सम्बन्धित व्यक्तिको ओज अभिवृद्धि हुन्छ न राजनीतिको गरिमा बढ्छ। यति हेक्का डाक्टर भट्टराईले राख्नु भएकै छ भन्ने अपेक्षा लिएका छौँ। बुधबार सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले पनि दुराशयपूर्ण रूपमा बाबुरामको अभिव्यक्ति आएको बताएको छ। उसले पनि बाबुरामलाई पुष्टि गर्न चुनौती दिएको छ। नेकपाको यो विज्ञप्ति हेरौँ। हालै केही दिन अघि पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले हाम्रा पार्टीका अध्यक्ष
एवं सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओली तथा हाम्रा पार्टीका अर्का अध्यक्ष एवं पूर्व प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्ड समेतले बुढी गण्डकी परियोजनामा अर्बौं रकम घुस लिएको भनी सार्वजनिक रूपमा प्रकट गरेको अभिव्यक्ति बिल्कुल आधारहीन, झुट, गलत, कपकल्पित एवं दुराशयपूर्ण रहेकाले नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यसलाई पूर्ण रूपमा खारेज गर्दै घोर भत्सना गर्दछ। हामी त्यससँग सम्बन्धित तथाकथित कुनै प्रमाण भए सार्वजनिक रूपमा र राज्यको सम्बन्धित आधिकारिक निकायमा पेश गर्न चुनौती दिन्छौँ। यद्यपि त्यस प्रकारको कृत्रिम आरोपको तथाकथित प्रमाणको हौवा भ्रमको खेती मात्रै हो भन्ने स्पष्ट नै छ। तसर्थ राज्यको गरिमामय उच्च पद सम्हालिसकेका व्यक्तिबाट प्रचारित यस प्रकारको आपत्तिजनक एवं गैर जिम्मेवार अभिव्यक्तिका निम्ति सार्वजनिक क्षमा याचना हुनुपर्दछ। बुढी गण्डकी जलविद्युत आयोजना अहिले मात्र विवादमा तानिएको होइन, यो सुरुदेखि नै विभिन्न विवादमा रहँदै आएको छ। बाबुराम भट्टराई प्रधानमन्त्री भएकै बेला 2069 मङ्सिरमा बुढी गण्डकी आयोजना अघि बढाउने निर्णय गरेसँगै राजनीतिक वृत्तमा प्रवेश गरेको आयोजनाका बारेमा विवाद जारी छ। सुरुबाटै निर्माण मोडालिटीदेखि आयोजना ठेक्का सम्झौताका निर्णय गर्ने सरकार तथा राजनीतिक नेतृत्व विवादमा पर्दै आएका छन्। 2069 मङ्सिर 18 गते बुढी गण्डकी जलविद्युत आयोजना विकास समिति गठन आदेश 2069 जारी। तत्कालीन सभामा समितिको अध्यक्षमा आफ्ना कार्यकर्ता लक्ष्मी देवकोटालाई नियुक्त गर्ने भट्टराई नेतृत्वको सरकारको निर्णयको आलोचना। पुष्पकमल दाहाल नेतृत्वको सरकारबाट बिना प्रतिस्पर्धा चाइना गेजुवा ग्रुप कम्पनी लिमिटेडलाई यो आयोजना इन्जिनियरिङ, खरिद, निर्माण र लगानी EPCF मोडलमा निर्माणको जिम्मा दिने निर्णय। 2074 जेठ 21 तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा र कम्पनीबीच समझदारी MOU। शेरबहादुर देउवा नेतृत्वको सरकारले अघिल्लो सरकारले गरेको MOU-लाई अनुमोदन गर्दै निर्माणका थप प्रक्रिया अघि बढाउने निर्णय। विवादास्पद पृष्ठभूमिका दीपक भट्ट स्थानीय एजेन्ट भई काम गरेको चिनिया कम्पनी गेजुवालाई 2वटा सरकारले गरेको व्यवहारप्रति शङ्का गर्दै तत्कालीन संसदका 3 समितिबाट छानबिन। तत्कालीन संसदको लेखा समितिबाट आयोजनामा अनियमितता भएको उल्लेख। कृषि तथा जलस्रोत समिति र अर्थ समितिबाट सरकारलाई उक्त सम्झौता खारेज गर्नुपर्ने निर्देशन। 2 समितिको 2074 असोज 9 गते बसेको संयुक्त बैठकबाट बिना प्रतिस्पर्धा गेजुवासँग गरिएको सम्झौता खारेज गर्न निर्देशन। 2074 कार्तिक 27 गते शेरबहादुर देउवा नेतृत्वकै मन्त्री परिषद बैठकले चिनिया कम्पनी र ऊर्जा मन्त्रालयबीच भएको सम्झौता खारेज गर्ने निर्णय। पटक पटक मुआब्जा विवाद। हरेक पटक विवादको घेरामा रहेको बुढी गण्डकी आयोजनामा पछिल्लो पटक पूर्व प्रधानमन्त्री भट्टराईले लगाएको आरोपको छानबिन हुन आवश्यक रहेको चौतर्फी दबाव छ। विराटनगर अस्पतालमा बिरामीले उपचार पाउनै मुस्किल हुन थालेको छ। पछिल्लो समय कोरोना सङ्क्रमितले अस्पताल भरि भराउ भएपछि अन्य रोगका बिरामीलाई उपचार पाउन समस्या भएको हो। दिन प्रतिदिन लक्षण सहितका कोरोना सङ्क्रमित बढ्दै गएपछि अस्पतालहरूमा अक्सिजन सहित बेडको अभाव भएको कोशी अस्पतालका कोरोना उपचार केन्द्रले जनाएको छ। प्रदेश नम्बर 1 मा दिनौं जसो कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। लक्षणसहितका सङ्क्रमितहरू आउने गरेको र विराटनगरमा सञ्चालित अधिकांश अस्पतालहरूमा अक्सिजन सहितको बेड नपाइएको गुनासो आउन थालेपछि कोभिड व्यवस्थापनले अक्सिजन सहितको बेडको लागि व्यवस्थापन गरिरहेको जानकारी दिएको छ। जसरी पहिलाहरू सङ्क्रमितहरूको लक्षण नभएका केसहरू आउँथे, अहिले सबै लक्षणयुक्त केसहरू आइरहेछन्। त्यसको व्यवस्थापनमा हामी त्यसको अक्सिजनको लगायत आइसियुको सङ्ख्या बढाउने पक्षमा छौँ भने प्रदेश सरकारबाट भएको सम्झौता अनुसार न्युरोमा पनि केही भेन्टिलेटर आइसियुको व्यवस्था सहितको उपचार त्यहाँ भइरहेछ। सङ्घीय सरकारबाट हामीले सुनेअनुसार नोबल मेडिकल कलेज र विराट मेडिकल कलेजमा पनि एग्रिमेन्ट भएको छ। उहाँहरूले पनि केही भेन्टिलेटर सहित आइसियुको व्यवस्थापन पनि गर्नुभएको छ। तर अहिलेको बढ्दो चाप, बढ्दो लोडले अनुसार जहाँ माग भइरहेछ, प्रेसर एकदमै बढिरहेछ, जता पनि हामीले बेड पाएनौँ, सिट पाएनौँ, आइसियु पाएनौँ, अक्सिजन पाइएन भन्ने जुन गुनासो छ त्यसलाई सम्बोधन गर्ने हिसाबले प्रदेश सरकारको चाहिँ अब हामी कोभिड-19 उसमा चाहिँ त्यो पनि व्यवस्था गर्दैछौँ। तर अन्य जुन निजी मेडिकल कलेजहरूले पनि अब उहाँहरूको क्षमताअनुसार गर्दै गर्नुभएको होला, तर जुन गुनासो त्यसलाई सम्बोधन गर्न सक्ने अवस्था अझै पनि भइरहेको अवस्था छैन। कोरोना सङ्क्रमणबाट बच्नको लागि सर्वसाधारणहरूले सामाजिक दूरी कायम गर्नुपर्ने, मास्क अनिवार्य रूपमा लगाउनुपर्ने, सेनिटाइजर प्रयोग गर्नुपर्ने या साबुन पानीले हात धुनुपर्ने भनेर डाक्टरहरूले बताएका छन्। यो पहिलो दिनदेखि अन्तिम दिनसम्म भन्नुपर्ने एउटै कुरा हो, हामीले मेन रुल फलो गर्ने भने SMS नै हो हैन। SMS भनेको सोसियल डिस्टेन्सिङ, M भनेको मास्क, S भनेको सेनिटाइजेसन र ह्यान्ड वासिङ। यसबाट जोगिन यही 3टा बाहेक अरू केही पनि मन्त्रै छैन। कोभिडकै सिम्टम लिएर आउने हुन्छन् हैन, अरू सिम्टमसँग त हामी अहिले त्यति धेरै सरकार पनि राख्दैनौँ। कोभिडको सिम्टम भन्ने बित्तिकै सास फेर्न गाह्रो हुने हो। यसमा हामीले एकदम ठ्याक्कै भन्नुपर्दा अरू खोकी सोकी
त्यसपछि जुन खानाको स्वाद नआउने डायरिया भन्दाखेरि पनि हामी खास सासै फेर्न गाह्रो भएर आएको बिरामीहरू नै हामी धेरै गर्छौँ। विराटनगरमा सञ्चालित अधिकांश निजी अस्पतालहरूमा कोरोना सङ्क्रमितको उपचार हुन थालेको छ। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। राष्ट्रिय गौरवको आयोजनाको रूपमा पर्सामा रहेको हुलाकी सडक ठेकेदारको चरम लापरवाहीका कारण निर्माण कार्यले तीव्रता पाउन सकेको छैन। सदरमुकाम वीरगञ्जको पावर हाउस चोकदेखि 60 किलोमिटर जिल्लाको पश्चिमी क्षेत्र ठोरी स्थित चौतारासम्म पुगेको उक्त सडक ठेकेदार कम्पनीको लापरवाहीले अलपत्र परेको छ। एक रिपोर्ट। राष्ट्रिय गौरव आयोजनाको रूपमा पर्सा जिल्लामा रहेको हुलाकी सडक ठेकेदारको चरम लापरवाहीका कारण निर्माण कार्यले तीव्रता पाउन सकेको छैन। सदरमुकाम वीरगञ्जको पावर हाउस चोकदेखि 60 किलोमिटर जिल्लाको पश्चिमी क्षेत्र थोरी स्थित चौतारासम्म पुगेको उक्त सडक ठेकेदार कम्पनीको लापरवाहीले निर्माण कार्यले तीव्रता पाउन नसकेको हो। हुलाकी सडक निर्माण कार्य 60 किलोमिटर रहे पनि दुईवटा जोइन्ट भेन्चर कम्पनीले 30 किलोमिटर निर्माण कार्यको जिम्मा पाएका छन्। वीरगञ्जको पावर हाउस चोकदेखि थोरी गाउँपालिकाका सुवर्णपुर स्थित चमेरी होलसम्म अमर कन्टेन्ट पप्पु जेभी निर्माण सेवाले 30 किलोमिटर सडक निर्माण गर्ने ठेक्का साकार गरेको छ भने चमरी होलदेखि चौतारासम्मको 30 किलोमिटर सडक निर्माणको जिम्मा कालिका बारिया जेभी निर्माण सेवाले पाएको छ। अमर कन्टेन्ट पप्पु जेभीले निर्माण गर्न ठेक्का साकार गरेको 30 किलोमिटर सडकको 20% पनि काम हुन सकेको छैन भने कालिका बारिया जेभीले साकार गरेको 30 किलोमिटर सडकको 70% काम सम्पन्न गरिसकेको छ। यस्तै बाँकी कार्य यही पुस मसान्तसम्म निर्माण गर्ने योजनामा रहेको छ। एकै दिन 30 महिनामा निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरी 2074 कार्तिक 1 गतेदेखि निर्माण कार्य थालनी गरेकोमा एउटा निर्माण कम्पनीले निर्माण कार्यलाई लगभग अन्तिम चरणमा पुर्याएको छ भने एउटा कम्पनीले काम नै अगाडि बढाएको छैन। भारत सरकारको अनुदानमा निर्माण भइरहेको यस सडकको सम्झौता अनुसार 2077 वैशाखमा निर्माण सम्पन्न गरिसक्नुपर्ने हो, तर लकडाउनका कारण 6 महिनाको समय थप गरी पुस मसान्तसम्म निर्माण कार्य सम्पन्न गरिसक्नुपर्ने छ। समयावधि सक्न अहिले 3 महिना मात्र बाँकी छ। पावर हाउस चोकदेखि चमरी होलसम्म 30 किलोमिटर निर्माणको जिम्मा पाएको अमर कन्टेन्ट पप्पु जेभीले वर्तमान अवस्थामा कुनै काम नै गर्न सकेको छैन। पिच गरिएको सडकलाई खनेर पुनः पिच बनाएर बढी काम गरेको देखाउन खोजिरहेको पाइएको छ। 30 महिनाको लक्ष्य सहित सुरु भएको यो सडक निर्माण कार्य यही 77 पुस मसान्तसम्म सकिँदैछ। सुवर्णपुरदेखि ठोरीसम्मको सडक लगभग अन्तिम चरणमा पुगिसकेको छ भने त्यही सुवर्णपुरदेखि वीरगञ्जसम्मको सडक भने अहिलेसम्म 10% मात्रै हुन सकेको छ र त्यो जुन अहिले अलपत्र अवस्थामा परेको छ। क्यामेरामा जाकिर हुसेनको साथ हरिशङ्कर शर्मा, वीरगञ्ज। ओखलढुङ्गाको रुम्जाटार सडक खण्ड कालोपत्रे भएको वर्ष दिन नपुग्दै भत्किएको छ। ठेकेदार कम्पनीको लापरवाहीका कारण सडक उप्किएपछि स्थानीय आक्रोशित बनेका छन्। कालोपत्रे सडक आयोजना सञ्चालक राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई हस्तान्तरण नगर्दै जीर्ण बनेपछि स्थानीयले पुनर्निर्माणको माग गर्दै दबाव दिइरहेका छन्। एक रिपोर्ट। ओखलढुङ्गा रुम्जाटार सडक खण्ड 1 वर्ष नपुग्दै जीर्ण बनेको छ। ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण सडक जीर्ण भएपछि स्थानीयहरू आक्रोशित भएका छन्। सडक निर्माण भएको 1 वर्ष नपुग्दै बिछ्याइएको कालोपत्रे उप्किन थालेपछि निर्माण कम्पनीको चौतर्फी आलोचना भइरहेको छ। सदरमुकामदेखि रुम्जाटारसम्मको 11 किलोमिटर सडक खण्डको बेचभागमा कालोपत्रे उप्किएर जीर्ण बन्दै गएको छ। सडकको दुरावस्थाका कारण स्थानीयहरूले ठूलो शास्ति भोग्नु परेको छ भने ठेकेदार कम्पनीको लापरवाहीका कारण सडकको अवस्था नाजुक बनेको भन्दै निर्माण कम्पनीले पुनः मर्मत गर्नुपर्ने आयोजना सञ्चालक राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। पिच गरेको भागमा पिच भत्किएको ठाउँमा उसले टालेर, थोरै भत्किएको छ भने टालेर बनाउनु पर्ने, धेरै भत्किएको छ भने उसले नयाँ नै डिबिएसटी गराउनु पर्ने हुन्छ। अनि ड्रेनहरू भत्किएको ठाउँमा उसले त्यो ड्रेनहरू फेरि मर्मत गरेर बनाउनु पर्ने हुन्छ र साइडमा वालहरू, ग्याबिन वालहरू पनि कति ठाउँमा बिग्रेको भत्किएको देखिएको छ, त्यसलाई पनि उसले मर्मत गरेर पुनः त्यो लगाउनु पर्ने हुन्छ। बारम्बारको म्याद थपपछि कच्चा पदार्थको अभाव देखाउँदै लामो समयसम्म काम नगरी बसेको निर्माण कम्पनीले चिसो मौसममा अलकत्रा लगाउन सुरु गरेपछि सडक गुणस्तरहीन बनेको स्थानीयको आरोप छ। कालोपत्रे उप्किएको 2 किलोमिटर भन्दा बढी ठेकेदार कम्पनीले पुनः कालोपत्रे गरिदिनुपर्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका इन्जिनियर सरोज केसीको भनाइ छ।
जिल्ला प्रशासन कार्यालय मार्फत निर्माण व्यवसायीसँगै उहाँलाई राखेर अब बाँकी निर्माण कार्यहरू र डिफेक्ट ड्यामेज भएको ठाउँमा कसरी चाहिँ करेक्सन गर्ने भन्ने विषयमा छलफल पनि गरिसकेका छौँ। उपयुक्त मौसम र टेम्परेचर भएपछि असोज कार्तिक मङ्सिरमा कालोपत्र गर्न मिल्ने भन्ने कुरा भएपछि त्यतिखेर निर्माण कार्य गर्ने र सम्पूर्ण ड्यामेज र डिफेक्ट भएको ठाउँमा करेक्सन गरेर कालोपत्र कार्य पूर्ण रूपमा फेरि गर्नुपर्छ भन्ने सहमति भएको छ। आपतकालीन भूकम्पीय सहयोग परियोजना अन्तर्गत राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ ओखलढुङ्गा मार्फत सञ्चालित आयोजनाको अधिकांश भागमा पुनः कालोपत्रे गर्नुपर्ने देखिएको छ। तर सडक खण्ड कालोपत्रेको जिम्मा पाएको निर्माण कम्पनी तामाङ कुमार जेभीले काममा कमजोरी भएको स्वीकार गर्दै पुनः सडक मर्मत गर्ने प्रतिबद्धता जनाएको छ। कालोपत्रेको काम कहीँ मोडहरूमा त्यस्तोमा चाहिँ के बिग्रिन्छ नै, यो स्वाभाविकै हो चिसो मौसममा गर्दाखेरि। तर ती सबै हामी चाहिँ समयमै मर्मत गरेर काम पनि सबै चाँडै नै सम्पन्न गर्छौँ र केही क्षति भएका टेम्परेचरको कारणले गर्दा, तापक्रमको कारणले गर्दा भएकोहरूलाई हामी ठिक ढङ्गले त्यसको उपयुक्त प्रविधि प्रयोग गरेर त्यसको मर्मत पनि गर्छौँ। 18 महिनाभित्रै सक्ने गरी एसियाली विकास बैंक र स्विस सरकारको सहयोगमा 20 करोड 68 लाख रुपैयाँको लागतमा 2074 सालमा सडक खण्ड कालोपत्रेको ठेक्का सम्झौता गरिएको हो। ठेकेदार कम्पनीले विभिन्न बहाना देखाएर 3 पटकसम्म म्याद थप गरेपछि बल्ल सडक निर्माण सम्पन्न गरेको थियो। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट। अब बिजनेस न्यूज। कोरोनाको बढ्दो संक्रमणले जनस्वास्थ्यदेखि आर्थिक तथा व्यावसायिक जीवन जोखिममा परेको भन्दै विभिन्न सङ्घ संस्थाहरूले संयुक्त रूपमा सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। बुधबार जनस्वास्थ्य तथा व्यावसायिक सङ्घ संस्थाहरूले कोरोना महामारीले निम्त्याएको सम्भावित जोखिमप्रति ध्यान आकर्षण गराउँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई ज्ञापन पत्र बुझाएका छन्। कोरोनाबाट पेसाकर्मी, पेसागत समूह, व्यावसायिक जगत तथा आम नागरिक जटिल अवस्थामा पुगेको उल्लेख गर्दै नेपाल जनस्वास्थ्य सङ्घ, पब्लिक हेल्थ मुभमेन्ट नेपाल, राष्ट्रिय व्यावसायिक पहल र नेपाल चिकित्सक सङ्घले ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा काठमाडौँ लगायत देशका अस्पतालहरूमा आइसियु शैय्या, भेन्टिलेटर लगायत अत्यावश्यक वस्तु र सेवाको अभावले गर्दा संक्रमितको ज्यान गएको भन्दै सरकारको ध्यान आकर्षण गरिएको छ। कोरोनाबाट संक्रमितको संख्या बढेको र उनीहरूको लागि अत्यावश्यक सेवा समेत अवरुद्ध भएको हुँदा गम्भीर स्वास्थ्य समस्या हुन सक्ने उल्लेख गर्दै विभिन्न सङ्घ संस्थाहरूले लिखित ज्ञापन पत्र बुझाएको व्यावसायिक पहलका अध्यक्ष कुशकुमार जोशीले जानकारी दिए। सरकारको ध्यान आकर्षण के गर्यो भने अब कोभिडको महामारी बढ्दै गएको छ एकदमै हैन, बढ्दै गएको आधारमा सरकारले त्यसलाई संक्रमण रोक्नलाई गर्ने उपायहरू जतिसुकै गरे तापनि संक्रमण बढ्दै गएको छ। त्यसैले चाहिँ हामीले अब मैले पिसिआर गर्ने भन्ने कुरा छ, आइसोलेसनको कुराहरू छ अथवा क्वारेन्टाइनको इस्युको कुराहरू छन्। यो सबै कुराको प्रोसिड्युर के हो, कसरी प्रोसेस गर्न सकिन्छ, कसरी संक्रमणलाई निराकरण गर्न सकिन्छ, त्यसको लागि हाम्रो सेक्टरबाट हामीले कसरी मद्दत गर्न सक्छौँ। किनभने सरकारको एक्लै प्रयासले मात्र हुँदैन। जबसम्म जनमानसमा जनताहरू नै जागरुक हुँदैन तबसम्म यो कोभिडको नियन्त्रण गर्नलाई धेरै गाह्रो छ। कोभिड संक्रमितको संख्या बढेकोले यथाशीघ्र कोभिड डेडिकेटेड अस्पतालको निर्माणको साथै पर्याप्त भेन्टिलेटर र आइसोलेसन सेन्टरको व्यवस्थापन गर्न सरकारसँग माग गरिएको छ। कोभिड विरुद्ध सरकारद्वारा जारी निर्देशिकाको कार्यान्वयन नभएको हुँदा कार्यान्वयन गर्न र व्यावसायिक जगतलाई पनि उत्तरदायित्वपूर्ण व्यवसाय गर्न आग्रह गरिएको छ। आम नागरिकको जीवन असुरक्षित भएको भन्दै विभिन्न सङ्घ संस्थाहरूले प्रधानमन्त्रीको कार्यालय र सिसिएमसीको कार्यालयमा समेत ज्ञापन पत्र बुझाएका छन्। नेपाल औषधि उत्पादक सङ्घले बजारमा अत्यावश्यक औषधिको कुनै पनि खालको अभाव नहुने जनाएको छ। नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष नारायण बहादुर छेत्रीले अत्यावश्यक औषधिको कुनै पनि खालको अभाव नहुने भन्दै स्वदेशी औषधि उद्योगबाट उत्पादन हुने औषधिको अभाव नहुने बताएका हुन्। न्युज 24 टेलिभिजनसँग कुराकानी गर्दै अध्यक्ष छेत्रीले कोभिडको महामारीको समयमा स्वदेशी औषधि उद्योगहरूले आवश्यक औषधिको उत्पादन गरिरहेको बताए। कोभिडको कारणले चाहिँ सामान्य औषधिहरूको चाहिँ अभावहरू चाहिँ खासै छैन, तर कोभिडको अलि सिरियस बिरामीहरूको लागि आवश्यक पर्ने
रेमडेसिभिर भन्ने औषधिको अभाव चाहिँ मार्केटमा देखिएको छ। कोरोनाको महामारीको अवस्थामा कच्चा पदार्थको आपूर्तिमा स्वदेशी उद्योगहरूले विभिन्न समस्या भोगिरहेको भए पनि बजारमा बिरामीलाई आवश्यक पर्ने सबै खालको औषधि उपलब्ध भएको र औषधिमा कुनै पनि खालको कालोबजारी नहुने बताए। नेपाली उद्योगहरूले औषधि उद्योगहरूले उत्पादन गर्ने औषधिहरूको खासै त्यस्तो चाहिँ अभाव चाहिँ भएको जस्तो मलाई लाग्दैन। कोरोनाको महामारीको समयमा बजारमा औषधिको अभाव कुनै पनि अवस्थामा नहुने नेपाल औषधि उत्पादक सङ्घले जनाएको छ। नेप्से परिसूचक 7.42 अङ्क घटेर बन्द हुँदा कारोबार रकम पनि खुम्चिएको छ। बुधबार नेप्से परिसूचक 7.42 अङ्क घटेर 1561.17 बिन्दुमा कायम भएको छ। शेयर बजारमा नेप्से परिसूचक घटेर कारोबार पनि 1.5 अर्बमा सीमित भएको छ। बजारमा कुल 195 कम्पनीको 24,879 पटकको कारोबारमा 1,49,63,87,87,000 रुपैयाँ बराबरको 52,91,000 किता शेयर खरिद बिक्री भएको छ। बुधबार कारोबारमा आएका 12 उपसमूह मध्ये होटल उपसमूहको परिसूचक बाहेक अन्य सबै समूहको परिसूचक घटेको छ। होटल उपसमूहको परिसूचक 0.14% बढेको छ। कारोबारमा आएका विकास बैंक, हाइड्रोपावर र वित्त उपसमूहमा करेक्सन भएको छ। बजारका लगानीकर्ताहरू पनि उत्साहित बन्न सकेको देखिँदैन। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा भइरहेको छ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा दिल्ली र राजस्थान बीचको खेल जारी छ। 6औं जितको खोजीमा रहेको दिल्लीले अघिल्ला 7 खेलमा 5 जित सहित 10 अङ्क जोडेर दोस्रो स्थानमा छ। श्रेयस एयरको कप्तानीमा मैदान उत्रिएको दिल्ली राजस्थानलाई हराएर शीर्ष स्थानमा उक्लन चाहन्छ। दिल्लीले यस सिजन उत्कृष्ट प्रदर्शन गरिरहेको छ। यता स्टिभ स्मिथको कप्तानीमा रहेको राजस्थान चौथो जितको खोजीमा हुनेछ। राजस्थान 7 खेलमा 6 अङ्क जोडेर पुछारबाट दोस्रो स्थानमा छ। दिल्लीलाई हराएर राजस्थान अङ्क तालिका सुधार गर्न चाहन्छ। यस्तै राजस्थान यसै सिजनको पहिलो भेटमा बेहोरेको हारको बदला समेत लिन चाहन्छ। यसअघिको भेटमा दिल्लीले राजस्थानलाई 46 रनले पराजित गरेको थियो। नेइमार ब्राजिलका लागि सर्वाधिक गोल गर्ने दोस्रो खेलाडी बनेका छन्। विश्वकप छनौट अन्तर्गत बुधबार पेरु विरुद्धको खेलमा ह्याट्रिक गरेसँगै नेइमार ब्राजिलका लागि सर्वाधिक गोल गर्ने दोस्रो खेलाडी बनेका हुन्। ह्याट्रिकसँगै नेइमारले ब्राजिलका लागि 64 गोल पूरा गरेका हुन्। पीएसजी का फरवार्ड नेइमारले 103 खेलमा 64 गोल गरेका हुन्। नेइमारले पूर्व लिजेन्ड रोनाल्डोलाई 2 गोलले पछि पारे। रोनाल्डोले 98 खेलमा ब्राजिलका लागि 62 गोल गरेका छन्। ब्राजिलका लागि सर्वाधिक गोल गर्ने खेलाडीको कीर्तिमान भने पेलेको नाममा रहेको छ। फुटबलका भगवान मानिने पेलेले ब्राजिलका लागि 77 गोल गरेका छन्। पेलेले 92 खेलमा कीर्तिमानी गोल गरेका हुन्। अब अनुला महर्जनका साथमा फटाफट न्युज। कर्णाली प्रदेशमा देखिएको राजनीतिक समस्याको विषयमा नेकपा अध्यक्षद्वयबीच छलफल। भोलि मुख्यमन्त्री र पदाधिकारीहरूसँग छलफल गरिने। लिखित परीक्षा उत्तीर्ण गरेका संक्रमितको अन्तर्वार्ता नलिने लोकसेवा विरुद्ध रिटमा सर्वोच्चको आदेश। तत्काल सूचना यथास्थितिमा राख्नु। पछिल्लो 24 घण्टामा थप 2638 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा कुल संक्रमितको संख्या 1,17,996 पुग्यो। काठमाडौँ उपत्यकामा एकै दिन थप 1403 जना कोरोना संक्रमित थपिए। काठमाडौँमा 996, ललितपुरमा 102 र भक्तपुरमा 305 जनामा संक्रमण पुष्टि। नेपालमा कोरोनाबाट बुधबार थप 12 जनाको मृत्यु। कोरोनाका कारण मृत्यु हुनेको संख्या 675 पुग्यो।
नेकपाका उपाध्यक्ष वामदेव गौतम विरुद्ध परेको मुद्दाको सुनवाई आज पनि स्थगित। न्यायाधीशहरूको गणपूर्वक संख्या नपुगेकाले सुनवाई स्थगित भएको भनाई। आगामी कार्तिक 8बाटै क्लिन फिड लागू हुने, अब विदेशी च्यानलमा विज्ञापन प्रसारण गरे कारबाही गरिने। भारतका स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरावने कार्तिकमा नेपाल भ्रमणमा आउँदै राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्ने। सर्लाहीमा दलित हत्याको विषयलाई लिएर सांसद अमरेश कुमार सिंह सहितको टोली र प्रहरीबीच झडप, 2 प्रहरी सहित दर्जनौं घाइते। मृगौला रोगबाट पीडित नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद सानु सेवा पहाडीको उपचारका क्रममा निधन, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा दुःख व्यक्त। यातायात विभागले जारी गर्यो नयाँ निर्देशिका, लामो दूरीका सबै यातायातले अनलाइन टिकटको व्यवस्था गर्नुपर्ने। बागलुङ क्षेत्र नम्बर 1 का 700 बढी घरका खरका छाना विस्थापित गरिँदै सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत खरका छाना विस्थापित गरी जस्ता पाताले घर छाइने। कोरोना संक्रमितको संख्या बढेपछि रामेछापको मन्थली नगरपालिकाको कार्यालय 6 दिनका लागि बन्द। एकै दिन नगरपालिका लगायत विभिन्न कार्यालयका 17 जनामा कोरोना संक्रमण पुष्टि। भक्तपुरको ब्रह्मायनीमा ड्युटीमा खटिएका प्रहरीलाई अभद्र व्यवहार गरेको आरोपमा 1 जना पक्राउ। ललितपुर लामाटार बस्ने झापा अर्जुनधाराका 36 वर्षीय विक्रम लिम्बू प्रहरी नियन्त्रणमा। समुदाय स्तरमै कोरोना संक्रमण देखिन थालेपछि बैतडीको पाटन नगरपालिकाद्वारा लकडाउनमा कडाई, बढी भिडभाड हुने क्षेत्रमा सुरक्षाकर्मी तथा अनुगमनकर्ताको टोली खटाउने निर्णय। लमजुङको डोडेनीमा निर्माणाधीन माथिल्लो डोर्डी ए जलविद्युत आयोजनाको निर्माण कार्य बन्द। आयोजनामा कार्यरत 27 जना कर्मचारीमा कोरोना संक्रमण देखिएपछि निर्माण कार्य रोकियो। लकडाउनका कारण लामो समय बन्द रहेको हेटौडा औद्योगिक क्षेत्रका सबै उद्योगहरू सञ्चालनमा, 111 वटै उद्योग सञ्चालनमा आएको हेटौडा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले दिए जानकारी। आज नेप्से परिसूचक 7.42 अङ्कले घटेर 1561.17 बिन्दुमा कायम। होटल बाहेक कारोबारमा आएका सबै समूहका सूचकमा कमी। नेपाली लेग स्पिनर सन्दीप लामेछाने पनि आइपिएलको मध्य सिजन खेलाडी ट्रान्सफर सूचीमा समावेश। लामेछाने सहित दिल्ली क्यापिटल्सको ट्रान्सफर सूचीमा अन्य 11 खेलाडी सामेल। युइएफए नेसन्स लिग फुटबल अन्तर्गत आज इङ्ल्यान्ड र डेनमार्क भिड्दै घरेलु मैदानमा इङ्ल्यान्ड लगातार दोस्रो जित निकाल्ने दाउमा। युरोपमा कोरोना संक्रमित पुनः तीव्र रूपमा बढ्दै चेक रिपब्लिकमा 3 साताका लागि आंशिक लकडाउनको घोषणा। बंगालको खाडीमा बनेको चक्रवातका कारण भारतमा भीषण वर्षा, कम्तीमा 20 जनाको मृत्यु, नेपालमा भने खासै प्रभाव नपर्ने। किर्गिस्तानका राष्ट्रपतिद्वारा नवनियुक्त प्रधानमन्त्री सदिर जपारोभ अस्वीकृत। प्रधानमन्त्री छनौटको क्रममा संसदीय निर्वाचनको नियम पालना नगरिएको आशंका। र विश्वभर 3 करोड 84 लाख बढी कोरोना संक्रमण पुष्टि, 10 लाख 91 हजार संक्रमितको मृत्यु। अमेरिका सबैभन्दा बढी प्रभावित। अब एउटा रोचक प्रसङ्ग। भारतीय योग गुरु बाबा रामदेव कतिपय हरकतका कारण बेला बेलामा चर्चामा आइरहन्छन्। बेला बखत चटक देखाउन पनि माहिर बाबा रामदेव केही वर्ष पहिले अनसन स्थलबाट भाग्दा महिलाको पोसाकमा प्रहरीले पक्राउ गर्दा पनि चर्चामा आएका थिए। अहिले भने हात्तीमाथि चढेर योग गर्न खोज्दा लडेर बाबा रामदेव चर्चामा आएका छन्। भारत उत्तर प्रदेशको मथुरामा हात्तीमाथि योगासनमा रहेर योग गर्दै गर्दा हात्तीले जिउ हल्लाइदिँदा उनी भुइँमा गर्ल्याम्म पछारिएका हुन्। उक्त भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। ओली नेतृत्वको मन्त्री परिषद पुनर्गठन, ईश्वर पोखरेलको रक्षाको जिम्मा खोसियो, अर्थको जिम्मा विष्णु पौडेललाई, विधि प्रक्रिया मिचेको भन्दै प्रचण्ड असन्तुष्ट। एकै दिन 2638 कोरोना संक्रमित थपिए। उपत्यकामै 1400 जना कोरोना बिमा गरेकाको निशुल्क उपचार नगर्ने सरकारको निर्णय। कार्यरत कर्मचारीहरूमा लक्षण वा चिन्ह देखिएमा परीक्षण निशुल्क।
बुढी गण्डकी आयोजनामा शीर्ष 3 नेताले घुस खाएको भन्ने बाबुराम भट्टराईको अभिव्यक्ति विवादमा नेकपा र कङ्ग्रेसले विज्ञप्ति जारी गर्दै दिए पुष्टि गर्न चुनौती। हुम्लामा चीनले भूमि अतिक्रमण गरेको कङ्ग्रेसको निष्कर्ष सरकारको मौनता दुःखद र लज्जास्पद भएको ठहर। लिखित परीक्षा उत्तीर्ण गरेका संक्रमितको अन्तर्वार्ता नलिने लोकसेवा विरुद्धको रिटमा सर्वोच्चको आदेश, तत्काल सूचना यथास्थितिमा राख्नु। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, दशैंमा सहरबाट गाउँतिर नगए हुन्न र नगए हुन्छ, बुढापाकालाई जोखिम छ भन्नेले तालीमा र वर्ष दिनको चाडबाड कसरी नजानु भन्नेले गालीमा हाम्रो पात्रको मार्फत आफ्नो मत राख्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।